राष्ट्रिय योजनाले अहिले तत्काल गरिरहेको काम भनेको अब यो अनुगमनका कामहरूलाई अलिकति अगाडि बढाइरहेको छ। यो साल विभिन्न परियोजनाहरूको 12वटा परियोजनाहरूको चाहिँ आन्तरिक मूल्याङ्कन हामी आफैले गर्ने भनेर निर्णय भएको छ र प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि यस्तो त्रिशुली गल्छी मैलुङ सडकको अस्ति हामीले गऱ्यौँ, त्यस्तै उदयपुर सिमेन्ट जनता आवास कार्यक्रम, यस्ता खालका 12वटा कार्यक्रम र परियोजनाहरूको मूल्याङ्कन गर्ने आन्तरिक मूल्याङ्कनको चाहिँ काम राखेका छौँ र यो पुस र माघ हाम्रा माननीय सदस्यहरू र यहाँको टिम समग्रमा अलि धेरै त्यतातिर परिचालित भएको स्थिति छ। अब अस्ति भर्खरै मात्रै हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक गऱ्यौँ। अब त्यसमा पनि हामी अलिकता चाहिँ केन्द्रित नै भयौँ। अब आयोगको अरू नियमित कामहरू पनि चाहिँ चलि नै रहेको छ, अध्ययनका कामहरू चल्दैछन्। कतिपय जस्तो मानव विकास प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ, त्यस्तै अरू अध्ययनका कामहरू पनि हामी गर्दैछौँ। अहिलेको हामीले कुरा गरिरहेको समय यद्यपि हामी कोरोनाकै यो सङ्क्रमण जोखिममै छौँ र पनि हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था पनि छ। केही समय अगाडि राष्ट्रिय योजना आयोगले आफैले पनि यो कोरोनाले कस्तो असर गर्यो त, कहाँ कहाँ कस्तो असर गर्यो भनेर एउटा अध्ययन गराएको थियो। कस्तो रहेछ त्यसको अवस्था र त्यसले त्यो हामीले चाहिँ अब अलिकति कस्तो भएछ भने राष्ट्रिय योजना आयोगले गरेको हो, सरकारले दिएको निर्णयअनुसार गरेको हो। हामीले त्यति बेर चाहिँ अलि हतार गरेछौँ कि त्यो निर्णय चाहिँ हामीले त म्यान्डेट अनुसार गरेको हो। त्यो म्यान्डेटलाई चाहिँ वान टाइम इभेन्ट जस्तो हिसाबले कोरोनालाई सम्झिएछौँ। जस्तो भूकम्प झ्याप्प गयो अनि भूकम्पको कति भयो चाहिँ नोक्सान भनेर हेऱ्यौँ त त्यसको क्षतिपूर्ति के गर्नुपर्छ, अब के कसरी चाहिँ त्यसलाई चाहिँ नर्मल सिचुएसनमा ल्याउनुपर्छ भन्ने टोटल कस्ट इस्टिमेट गरे जस्तै गरी त्यो म्यान्डेट पनि हामीले गर्नुपर्ने भयो। तर हामीलाई समस्या के भयो भने कोरोना त चाहिँ क्रमशः झन् बढ्दै गएको स्थिति रह्यो। हामीले चैतमै निर्णय गरेको, जस्तो चैत 11 गतेबाट हामीलाई लकडाउन भयो यहाँ, मलाई लाग्छ चैतको 17 गते कि 22 गते कति चाहिँ निर्णय गरेर कोरोनाको अध्ययन गर्नु, चाहिँ कोरोनाले इकोनोमी पारेर लस हेर्नु भन्ने आयो। हामीले टेकअप त गऱ्यौँ, फेरि त्यो बन्द आदिको अवस्था पनि थियो। पुरै लकडाउनको कारणले काम गर्न गाह्रो थियो। बाहिरबाट साथीहरूलाई लगायौँ, हामी आफै पनि थोरबहुत लाग्यौँ गरेर 4 महिनाको लिएर गऱ्यौँ हामीले असारसम्मको। एक किसिमको सिनारियो त दियो त्यसले 4 महिनाको, तर कोरोना त फेरि पनि अन्त्य भएन। त्यसो हुनाले अब त्यसलाई चाहिँ त्यो अलिकति लिभिङ डकुमेन्टकै रूपमा अझै पूर्णता दिनुपर्छ। अझै त्यो यो कोरोनाको असर चाहिँ यही हो भनेर भन्न सक्ने बेला भइसकेको छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। र त्यसका आधारमा अब कतिपय केही अब बजेटमै पनि केही बजेटभन्दा पछाडिका चाहिँ कुराहरू पनि र अब अहिले पनि थप अब रिकभरीलाई कसरी चाहिँ लैजानुपर्छ, अर्थतन्त्रलाई चलायमान अझै बनाउनलाई के गर्नुपर्छ भन्ने कामहरू गरि नै राखेका छौँ। त्यसो हुनाले त्यो प्रक्रिया अझै जारी छ भनौँ न। अब अस्ति हामीले यो विकास समस्या समाधान समितिको बैठकमा त्यसको एउटा झलक चाहिँ राखेका थियौँ। इकोनोमीलाई सर्ट टर्म, मिडियम टर्म र लङ टर्म यो कोरोनाले पारेको अहिलेको चाहिँ असरलाई चाहिँ मुक्त बनाएर नर्मल सिचुएसनमा लैजानको लागि लगभग चाहिँ 7 खर्ब रुपियाँ जति रिसोर्स आवश्यक पर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ र चाहिँ त्यो कुरो सार्वजनिक पनि केही हिसाबले भइसकेको स्थिति छ। विगतका वर्षहरू जस्तो यो वर्ष पक्कै हुने छैन, किनभने हामीले फरक एउटा उसँग जुझ्नुपर्ने छ र त्यस अनुसार प्लानिङ गर्नुपर्ने छ। सँगसँगै केही दिन अगाडि अर्थ मन्त्रालयले बजेटको एउटा समीक्षा पनि गर्यो। खासै उत्साहजनक खर्चको अवस्था अर्थात् उत्साहजनक अवस्था छैन।
यी लर्निङलाई राष्ट्रिय योजना आयोगले कसरी हेरेको छ? कतिपय कोणहरूबाट त अब होइन सम्परीक्षण पनि गरेर जानुपर्ने, कतिपय अवस्थामा अडिट पनि गरेर जानुपर्ने हुनसक्छ, त्यो गर्न आवश्यक भइसक्यो भन्ने कोणहरूबाट कुरा उठेको छ। के भन्नुहुन्छ? अब बजेटको तयारी अर्को वर्षको त त्यो त सुरु भएकै छ, क्रमशः अलिअलि गति लिन थालेको स्थिति हो त्यो। पोहोर साल र अहिले फरक चाहिँ अलिकता भयो। पोहोर कस्तो भयो भने हामीले माघमा रिसर्च कमिटीको बैठक बस्यौँ, मन्त्रालयहरूलाई सिलिङ दियौँ, टोटल सिलिङै झन्डै चाहिँ 17 खरब जति, पौने 17 खरब जतिको चाहिँ हामीले सिलिङ निर्माण गऱ्यौँ र त्यही अनुसार चाहिँ उच्च आकाङ्क्षाका साथ 15 योजनाले लिएको घोषित लक्ष्यहरूलाई कार्यान्वयन गर्ने हिसाबले बजेट निर्माणमा लाग्यो। तर त्यो सिलिङ हामीले माघमा दियौँ, फागुन 1 महिनादेखि चैतदेखि लकडाउनको सुरु भयो र कोरोनाले छ्याप्पै च्यापिहाल्यो र हामी त पुरै बन्दको स्थितिमा भयौँ। त्यस्तो परिस्थितिमा बजेट बनाउनु पर्यो। बनाएका सोचाइहरू कोरोना अगाडिका, तर बजेट बनाउनु पर्यो चाहिँ कोरोनाले एकदम चाहिँ सबभन्दा बढी पीडित भएको बेलामा बनाउनु पर्यो। अब अहिलेको समस्या चाहिँ अलिकता अर्को खालको छ। अब एकदम गिरेको मानसिकताबाट फेरि इकोनोमी चाहिँ अलि नर्मलाइजतिर गइरहेको स्थिति देखिन्छ। समग्रमा मान्छेको मुड अलि अप खालकै चाहिँ हुँदै गएको स्थिति देखिन्छ। अब पोहोरको बेसमा बनाऊ, अर्को साललाई अर्थतन्त्र एकदमै चाहिँ राम्रो भएर जाने सम्भावना पनि देखिन्छ। अब पोहोरको बेसमा नबनाऊ अथवा चाहिँ कोभिडलाई विचार नगरिकन चाहिँ बनाऊ, फेरि पनि कसरी जान्छ यो अहिले हामी प्रष्ट रूपमा भन्न सक्ने स्थितिमा छैनौँ। तर पनि हाम्रो आशा के हो भने अब क्रमशः चाहिँ नर्मलाइजेसनतिर जान्छ। ठ्याक्कै भिसेपमा अर्थतन्त्र नगए तापनि क्रमशः नर्मलाइजेसनतिर जाने भएको हुनाले गर्दाखेरि अलि कता एक्सपेक्टेसन राखेरै बनाउनुपर्छ होला। एउटा पाटो मैले यो भने अघि तपाईँले उठाउनु भएको दोस्रो पाटो थियो अर्थ चाहिँ अब यो खर्च पर्याप्त मात्रामा भएन, हाम्रो सिस्टमलाई हेर्नुपर्छ कि भन्ने कुरामा त्यहाँ अझै हामीले यो हाम्रो खर्च प्रणालीमा भएका समस्याहरूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अब त्यसको चाहिँ मेजर कारण भने चाहिँ समन्वयको अभाव देख्छु मैले यसो हेर्दाखेरि। बुझाइमा एकरूपता नहुने, समन्वयमा चाहिँ अभाव हुने, बजेट छरिएको हुने, कन्सन्ट्रेटेड नहुने, खास गरी पुँजीगत आयोजनाहरू चाहिँ छरिएको छ कि छरिएको छ। एउटा परियोजना कार्यान्वयन नहुँदा के हुन्छ र भन्यो, अर्को परियोजना नहुँदा के हुन्छ र अर्को छँदैछ भन्यो, हुँदाहुँदै सबैमा नहुने अथवा सबैमा थोरथोरै हुँदा त्यसको कुल परिणाम नै थोरै हो भन्ने देखिन्छ। त्यही हुनाले गर्दा त्यसलाई यो समस्यालाई समाधान गर्नको लागि भनेर नै राष्ट्रिय योजना आयोगकै म्यान्डेट अन्तर्गतको यो परियोजना ब्याङ्क प्रणालीलाई चाहिँ अलिक सुदृढ बनाउँदै लिएर जानुपर्छ। त्यो भयो भने परियोजनाहरू पहिचानदेखि छनौटदेखि कार्यान्वयन यी सबै कुराहरूमा चाहिँ सिस्टमभित्र आउँछ र तिनीहरूलाई यो खर्च प्रणालीलाई अलि सुधार गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष त्यो छ। सँगसँगै अब यसको अर्को पाटोमा हेर्दाखेरि हामी 2-3वटा सङ्कटमा छौँ, किनभने हामी कहाँ कोरोनाको सङ्कट छँदैछ, केही प्राथमिकताहरू यसले सिफ्ट गर्छ पक्कै पनि। सँगसँगै राजनीतिक सङ्कटहरू पनि देखिएका छन्, यसले पनि हाम्रा प्राथमिकताहरू सिफ्ट गर्छ। सँगसँगै हामी निर्वाचन केन्द्रित पनि हुनुपर्नेछ। यसका योजनाका प्राथमिकताहरू सिफ्ट नगरे पनि बजेट लगायतका अरू धेरै कुराहरूलाई चाहिँ यसले डिरेल गर्न सक्छ। राष्ट्रिय योजना आयोगले यसलाई पनि हेर्नुपर्ने होला। कसरी हेरेको छ यो सिनोप्सिसमा बसेर प्लानिङलाई अगाडि बढाउँदाखेरि यो गभर्मेन्टले निरन्तरता पाउला या अर्को गभर्मेन्टले पाउला, जसले पाए पनि योजनाका हिसाबले चाहिँ कसरी अब अगाडि जानु त्यति धेरै आत्तिनु पर्ने चाहिँ मैले त्यसमा देख्दिनँ। 15 योजनाले जुन प्राथमिकताहरू तोकेको छ, जहाँ जहाँ चाहिँ लगानी गर्ने भनेको छ, जसलाई चाहिँ जोड दिने भनेको छ, त्यो त खासै सिफ्ट भएको देखिँदैन अहिले। किनभने चाहिँ एउटा त हामीले 15 योजना निर्माण गर्दा संविधानको मूल स्पिरिटलाई समातेर गरेका छौँ। त्यस कारणले अब
तपाईँले संविधानै परिवर्तन गर्नेतिर जाने, स्टेटको पोलिसी नै परिवर्तन गर्नेतिर जाने हो भने एउटा चिज हो। स्टेटको पोलिसी त्यही नै हो र राज्यले खेल्नुपर्ने भूमिका, निजी क्षेत्रले खेल्नुपर्ने भूमिका र अरू अर्थतन्त्रका क्षेत्रहरूले खेल्नुपर्ने भूमिकामा मोटामोटी खासै परिवर्तन नआएको हुनाले गर्दाखेरि 15औँ योजनाको मार्गनिर्देशनमै परिवर्तन गर्नुपर्ने त्यति मैले देख्दिनँ। त्यसमा पनि 15औँ योजनाले सोसल सेक्टरलाई अलिक बढी जोड दिएको स्थिति थियो। यो कोरोनाले पनि त्यसलाई नै बढी जोड दिनुपर्ने आवश्यकता दियो। शिक्षा र स्वास्थ्यलाई बढी जोड दिनुपर्ने आवश्यकता त्यसले पनि दियो। 15औँ योजनाले पनि चाहिँ आइटी सेक्टरलाई डिजिटलाइजेसनलाई जोड दिनुपर्छ भनेको थियो। अब यसले पनि त्यही अनुसार चाहिँ बढी जोड दिएको स्थिति छ। सर्भिस सेक्टरलाई पनि अलिकति जोड दिएकै थियो, त्यसलाई पनि चाहिँ दिएकै छ। भौतिक पूर्वाधार निर्माणको कुरोलाई पनि जोड दिएकै थियो। कोरोना पछि पनि हामीलाई चाहिँ भौतिक पूर्वाधार निर्माणलाई नै एजिटिज लिएर जाने चुनौती त छ नै। त्यसो हुनाले पोलिसीगत रूपमा चाहिँ त्यति धेरै परिवर्तन चाहिँ गर्नुपर्ने मैले देख्दिनँ। तर चाहिँ यो टार्गेट जुन छ नि, टार्गेटहरू चाहिँ अब हामीले जुन आशाका साथ, जुन कल्पनाका साथ चाहिँ टार्गेटहरू तोकेका थियौँ, त्यसमा चाहिँ सङ्कुचन आउनुपर्ने स्थिति देखिन्छ। अब 15औँ योजनालाई मध्यावधि समीक्षा पनि गर्ने कुराहरू पनि उठिराखेका छ। त्यसको निर्णय त भइसकेको छैन। 2 वर्ष त आर्थिक वर्ष यो सिद्धिन्छ पनि। त्यसो हुनाले अब त्यसलाई अलिकति रिभ्यू गरेर लिएर जानुपर्ने। कोरोनाको चाहिँ पनि स्थिति पनि त्यति बेलासम्म केही न केही अहिले पनि अलिक क्रमशः नर्मलाइजेसनतिर गइराखेका हुनाले अझै 2-4 महिनापछि यो आर्थिक वर्षको अन्तिमपछि चाहिँ त्यस्तो होला भन्ने आशा गरौँ र त्यो हिसाबले केही रिभ्यू गर्नु पर्यो भने हामी गर्छौँ। चाहिँ पहिलो एउटा चिज र अर्को अब पोलिटिकल क्राइसिसले पनि केही न केही असर त पार्छ निश्चितै रूपमा। तर पनि फेरि मैले के पनि भने संविधानको मार्गदर्शनमा 15औँ योजना बनेको। अब 15औँ योजना मात्रै होइन, चाहिँ 25 वर्षे एउटा लङ टर्म भिजन पनि चाहिँ दिएको कारणले गर्दा त्यति धेरै सिफ्ट हुनु ठाउँ चाहिँ मैले देख्दिनँ। अब वर्ल्डको चाहिँ ट्रेन्ड पनि एक हिसाबले चाहिँ सोसल सेक्टरलाई अलिकति जोड दिनुपर्छ भन्ने नै खालको ट्रेन्ड भएको कारणले गर्दा पोलिटिकल लिडरसिपमा चेन्ज नै हुँदाखेरि त्यस्तो खालको स्थिति चाहिँ होला जस्तो लाग्दैन। तर अब अहिले तत्कालमा त्यति धेरै असर पर्दैन, तर असरै पर्दैन भनेर पनि हुँदैन। त्यो कुरोलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को चिज अब निर्वाचनको कुरो जुन छ, निर्वाचनले पनि केही न केही त असर पार्छ निश्चितै हो। तर पनि अब निर्वाचनले असर पार्नु हुँदैन विकास निर्माणका काममा भन्ने अस्ति प्रधानमन्त्रीज्यूले हाम्रो राष्ट्रिय विकास समस्या समाधान समितिमा पनि मन्त्रीज्यूहरू सचिवज्यूहरूलाई निर्देशन दिँदाखेरि त्यही हिसाबले भन्नुभएको छ। चाहिँ अब म आशा गर्छु यो निर्वाचनको कामले हाम्रो नियमित विकास निर्माणको काममा समस्या बनाउँदैन। अस्ति विकास समस्या समाधान समितिको बैठकमा हाम्रो सिनारियो त योजना आयोगले राख्यो, के भइरहेछ भन्ने कुराहरू राख्यो। खास गरी चाहिँ प्रधानमन्त्रीले दिएको निर्देशन चाहिँ बाहिर आएन, हाम्रो एक्सेस नभएका कारणले पनि होला। र जति सुन्यौँ अलिकति कुरा गरिदिनु भयो, किनभने हामी यो एउटा निर्णय भइसकेको अवस्थामा त्यो बैठक बसेको थियो। जुन विकास निर्माण, निर्वाचन, राजनैतिक सङ्कट यी हुँदाहुँदै पनि त्यसै पनि हामी कम खर्च गर्ने अथवा खर्चै गर्न नसक्ने अवस्थामा थियौँ। त्यसमा चाहिँ यी क्राइसिस आउँदाखेरि उहाँले दिनुभएको निर्देशन चाहिँ के थियो? विशेष गरेर त्यहाँ अब हामीले समग्र अर्थतन्त्रको समीक्षा गर्दै अनि विकाससँग सम्बन्धित देखिएका तात्कालीन समस्याहरू, अब पोलिसी सिफ्ट नै त्यहाँबाट हुँदैन। त्यो त योजना डकुमेन्टले गर्नु पऱ्यो, बजेट डकुमेन्टले गर्नु पऱ्यो। तर चाहिँ तात्कालीन समस्या समाधान गर्ने र कसरी जाने भन्ने कुरोमा टेक्निकल समस्याहरू जुन आइराखेका हुन्छन्, आइराखेका समस्यालाई कसरी समाधान गर्ने र त्यसको चाहिँ उपायहरू दिने आदि कामहरू विकास समस्या समाधान समितिले गर्ने हो। हामीले त्यो प्रस्तुत गऱ्यौँ र राष्ट्रिय योजना आयोगको तर्फबाट 20वटा समस्याहरू ओरिएन्टेसन अब यसरी जाने भन्ने कुनै अध्ययन गर्ने
कुनै यसै गर्ने भने त्यहाँ निर्णय नै कुनै कसैले निर्देशन दिने त्यस्ता खालका 20वटा एजेन्डाहरू हामीले दिएका थियौँ। जस्तो अब डिजिटल नेपाललाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छ होइन। बेरुजु फर्सेटका कुराहरूलाई चाहिँ क्रियाशीलता दिने, जस्तो शिक्षासँग सम्बन्धित पुराना चाहिँ बेरुजुहरू बाँकी रहेछ, ती पुराना बेरुजुहरूलाई चाहिँ छिटो फर्सेट गर्ने भन्ने खालको। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समस्याहरू रहेछन्, जस्तो विदेशमा घर जग्गा किन्ने र बनाउने कुराहरूमा समस्या रहेछन्, टेक्निकल कुराहरू त्यो मिलाउने भन्ने कुरा, त्यसलाई सहजता दिने भन्ने कुरा चाहिँ त्यसमा आएको छ। त्यस्तै गरी हाम्रा चाहिँ यो वैदेशिक एग्रिमेन्ट भएका कुराहरूको चाहिँ कार्यान्वयन कहाँ पुग्यो भनेर समीक्षा गर्ने परिपाटी रहेनछ। ती समीक्षाका परिपाटीहरू पनि त्यसलाई पनि नियमित रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालका। अब त्यस्तै गरी अब भौतिक पूर्वाधार मन्त्रालयको पनि चाहिँ अब यो चाहिँ कतिपय यो सडकहरूको अलाइनमेन्टका सम्बन्धमा प्रश्नहरू उठाए देखिन्छ, त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने यस्तै खालका चाहिँ 20वटा हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यसलाई जल्ला ओके परिमार्जनसहित ओके गऱ्यौँ। त्यस्तै गरी प्रदेशहरूबाट केही समस्याहरू उठान भएर आएका छन्, तिनलाई पनि हामीले समाधान गर्ने हिसाबले चाहिँ हामी अब तयार गर्दैछौँ। र अनि त्यहाँ उठेका मान्य मन्त्रीजीहरूले बोल्नुभयो। त्यसपछि अब यो 3वटा जुन स्थानीय तहका 3वटाका सङ्घ केन्द्रीय सङ्घहरू छन् नि, त्यहाँका 2जना आउनुभएको थियो, उहाँहरूले पनि त्यो कुरा आफ्नो कुराहरू राख्नुभयो र अन्तिममा प्रधानमन्त्रीले निर्देशन दिनुभयो। अब प्रधानमन्त्रीजीले निर्देशन दिँदाखेरि अहिलेसम्म हामी निराशाजनक स्थितिमा छैनौँ। अब अहिले निर्वाचनको चाहिँ अवस्था आएको छ। अब निर्वाचनको लागि तयारी तपाईँहरूले गर्ने कुराहरू गरि नै हाल्नुहुन्छ, तर निर्वाचनको कारणले गर्दा विकासको काममा कमी भयो भन्ने कुरो चाहिँ नआओस्। तपाईँहरूले आफ्नो विकास सम्बन्धी कामलाई तीव्रताका साथ अगाडि बढाउने काम गर्नुहोला। निराश हुनुपर्ने स्थिति छैन। तपाईँहरू एज इट इज हिजो जसरी जानुभएको थियो त्यसै गरी नै तपाईँहरू चल्नुहोस् भन्ने नै उहाँको मूल निर्देशनको जिस्ट चाहिँ त्यही नै हो। अब लामै थियो हामीलाई नै 1 घन्टा जति बोल्नुभयो। अल्पविकसित राष्ट्रबाट चाहिँ विकसित राष्ट्रमा अपग्रेड हुने कुराहरू फेरि उठ्न थालेको छ। हामी केही समय थाती राखेका थियौँ। यसले चाहिँ अर्थतन्त्रमा अहिले तत्कालै हामी कहाँ असर पर्न सक्छ भन्ने कुराले हामीले रोकेका थियौँ। तर अब हामी नगइकन चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउन सकिँदैन, अगाडि बढ्न सकिँदैन भन्ने पनि विभिन्न पुनरहरू आएको छ। त्यसबारेमा हामीले केही गर्दैछौँ? होइन, गर्दैछौँ। यो त त्यसको मूल ठाउँ नै राष्ट्रिय योजना आयोग नै हो। अब त्यसमा हामीले 12औं योजनादेखि 12औं, 13औं, 14औं, 15औं योजनामासम्म हामी चाहिँ विकासशील राज्यमा जाने भनेर दीर्घकालीन सोच भनेर राखेका छौँ। 12औं, 13औंमा होइन, अहिले पनि हामीले त्यही राखेका छौँ। अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ विकासशील देशमा जाने प्रावधान चाहिँ कस्तो छ भनेदेखि 3वटा मापदण्ड छ। एउटा मानव सम्पत्ति सूचकाङ्क छ, एउटा प्रति व्यक्ति आय छ र अर्को चाहिँ जोखिम सूचकाङ्क छ। 3वटा सूचकाङ्क मध्ये 2टा सूचकाङ्क लगातार 2 पटक पास भयो भनेदेखि त्यो चाहिँ जाने भन्ने छ, अपग्रेड हुन सक्ने भन्ने छ। हामी 2 पटक 15 को रिभ्यूमा 18 को रिभ्यूमा पहिल्यै पास भइसक्यो। 18 को रिभ्यूमा चाहिँ हामी 15 को भूकम्पको आदिको कारणले गर्दाखेरि भनेर हामीले केही चाहिँ थाती राख्यौँ। अब यो साल त तेस्रो पटक हामी पास भइसक्यौँ। हाम्रो पास नभएको क्राइटेरिया भने चाहिँ प्रति व्यक्ति आम्दानीको क्राइटेरिया। प्रति व्यक्ति आम्दानीको क्राइटेरिया अहिलेको तत्कालीन संयुक्त राष्ट्रसङ्घको मापदण्ड अन्तर्गत 1222 प्रति व्यक्ति डलर हुनुपर्ने भन्ने छ। हाम्रो अहिले पछिल्लो लेटेस्ट चाहिँ 1027 भएछ। त्यहाँ अलिकति ग्याप छ। तर त्यो चाहिँ 2018 मा 745 रहेछ।
2018 मा 745 थियो, अहिले 1027 भएको छ, 1222 पुगेन। अरू दुईटा मानव सम्पत्ति सूचकाङ्कमा पनि 66 न्यूनतम चाहिनेमा हामी 75 पुगेका देखियो। अनि अब आर्थिक जोखिम सूचकाङ्कको चाहिँ 32 अधिकतम हुनुपर्नेमा अब हामी चाहिँ 32 को चाहिँ जोखिम चाहिँ अब एउटा मापदण्ड, त्योभन्दा कम जोखिम हुनुपर्ने, अब हामी अहिले चाहिँ 24 मा आइपुगेका छौँ। भनेपछि जोखिम पनि हाम्रो निकै घटेकै स्थिति देखिन्छ। त्यसो हुनाले गर्दाखेरि र अब हाम्रा छिमेकी देशहरू पनि गइसकेको हुनाले अब हामीले जाने भन्ने नै निर्णय गरेका हौँ। पहिले यो कोभिडले केही समस्या ल्यायो, त्यसो हुनाले केही प्रश्न उठेकै स्थिति पनि छ आम जनतामा पनि, चाहिँ अब यो जानु हुने हो कि नजाने हो भन्ने। तर पनि अब कोभिडको यो इम्प्याक्ट पनि सधैँ रहँदैन। ग्रेस पिरियड हामीले चाहिँ प्राप्त गरेर 5 वर्षको ग्रेस पिरियड सहित जाँदा उपयुक्त हुन्छ भन्ने हामीहरू चाहिँ त्यो निष्कर्ष छ र त्यही अनुसार हामीले सोचिराखेका छौँ। अहिले त्यो हिसाबले हेर्ने हो भनेदेखि हामी 2022 मा भनेको थियौँ 2027 मा चाहिँ हामी ग्रेजुएसनमा जाने र त्यो फुल फ्लेजेज ग्रेजुएसनमा जाने हुन्छ। त्योभन्दा अगाडि अरू चाहिँ हाम्रो जे एज इट इज अवस्था छ त्यही अनुसार हुने हो। बिआरआई र एमसिसीले दिने परियोजनाका विषयहरूमा हामीले बाहिर सुनेअनुसार हामी अझै पनि अनिर्णय छौँ। एमसिसीका दुईवटा योजना हामीले बजेटमै राखेर अगाडि बढाउनु भनेको थियो। त्यो अगाडि नबढ्दाखेरि हामीमा पर्न सक्ने असर योजनागत हिसाबले, राजनीतिक योजनागत हिसाबले र उत्पादनको क्षेत्रमा, मुख्यतः जलविद्युतको उत्पादनको क्षेत्रमा पर्न सक्ने असरलाई हामीले आकलन गऱ्यौँ कि गरेछौँ कि गर्दैनौँ र यहाँ कसरी अब अगाडि बढाउँछौँ? अब यो एमसिसीको चाहिँ बिआरआईको कुरा त त्यति धेरै यहाँ चाहिँ परियोजनाहरू जोडिएर आएको देखिँदैन। एमसिसीको चाहिँ एउटा परियोजना हामीले 15औं योजनामा पनि राखेका छौँ, विद्युत प्रसारण आयोजना भनेर। विद्युत प्रसारण आयोजना ब्राकेटमा एमसिसी भनेर राखिएको छ। त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। तर मैले यसमा के भन्न चाहन्छु भने गर्ने नगर्ने पोलिटिकल लेभलको कुरा भयो। म अहिले यसको पोजिटिभ नेगेटिभ पाटोतिर म गइनँ। हरेकका आफ्नो आफ्नो व्यक्तिगत विचार होला, मेरो व्यक्तिगत विचार पनि छन्। सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर संसदमा चाहिँ पेश गरेको, अब संसदै अहिले चाहिँ नभएको स्थिति भएको हुनाले गर्दाखेरि अब त्यसको कुरो चाहिँ पेन्डिङै भयो। तर त्यो आयोजना एज सच विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका चाहिँ विद्युत त हामीले पूर्वमा खपत गर्ने कि नगर्ने, पश्चिमलाई विकासको मूल प्रभावमा ल्याउने कि नल्याउने। किन हाम्रो मेजर नेचरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोगमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो। त्यस कारणले यो ट्रान्समिसन लाइन निर्माणको कुरालाई सरकारले गति दिएरै काम गराइराखेको छ अहिले पनि। अब एमसिसीले दिने सहयोग लिने कि नलिने भन्ने कुरो चाहिँ एउटा त सरकारको निर्णय भयो। अब त रिसोर्सको क्राइसिसको हिसाबले हेर्दाखेरि त्यो आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने त्यो एउटा पाटो हो। किन 50-56 अर्ब भने त्यति सानो रकम होइन हाम्रो सन्दर्भमा, ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउँछ त अझ राम्रो हो। त्यसमा अलिकति भ्रम पनि सिर्जना भएको देखिन्छ। यो चाहिँ राष्ट्रिय योजना आयोगले एमसिसी हाल्यो भनेर यहाँ केही हाम्रा नेताजीहरूले बोले पनि देखिन्छ। एउटा भ्रम अर्को पनि मैले चिर्दिउँ। राष्ट्रिय योजना आयोग आफैले एमसिसी हाल्ने र राख्ने निकाल्ने कुरो होइन, सम्बन्धित मन्त्रालयबाट फरवार्ड भएर आउने हो
र यहाँ हामीले इभ्यालुएसन गरेर राख्ने नराख्ने भन्ने कुरो हो। सम्बन्धित मन्त्रालयबाट भनेको ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्रालय भएको फेरि तत्कालीन माओवादीको पक्षबाट नेतृत्व गरेको मन्त्रीज्यूले सिफारिस गरेर पठाएको आयोजना हामीले इभ्यालुएसन गर्दा यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा राख्नु उपयुक्त होला नै भनेर राखेको 15औं योजनामा छ। एमसिसी सहयोग लिने नलिने बेग्लै कुरा, तर चाहिँ आयोजना कार्यान्वयन गरेर लिएर जानुपर्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ।